हाम्रै एउटा मन्त्रीले सम्झौता गर्नुभएको छ 10,000 नर्सलाई बेलायत पठाउने भनेर सम्झौता गर्नुभएको छ। अब यसपछि चाहिँ त्यो नर्सिङ सेवा चाहिँ कसले गर्नुपर्छ भन्दा लेबरहरूले गर्नुपर्ने हुन्छ। पढाउन कुरा चाहिँ बन्द, कलेज खोल्न बन्द, एकजना मान्छे अनसन बस्दै कलेज खुल्यो भने मुर्दाबाद भन्दै माग राख्ने मान्छे छन् हामी कहाँ। हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीले पार्लियामेन्टमा भन्नुभयो, म यो सुदूरपश्चिममा स्वास्थ्य विज्ञानको सम्बन्धी विश्वविद्यालय खोल्छु भने उहाँले हामीले प्रश्न गरेको बेलामा उत्तर दिनुभएको छ। त्यो सरकारको राष्ट्रको निर्णय हो, त्यो निर्णयका विरुद्ध एकजना डाक्टर त्यहाँ अनसन बस्न पुगे। मैले कता सुन्दैछु डाक्टरलाई लखेटेरे पनि भन्ने सुने होइन। गलत बेलामा यस्ता मान्छेहरू जसले समाजको प्रगतिको बाधक छन् उनलाई अभियन्ता भन्ने पनि चलन छ, अभियन्ता भनेर लेख्ने पनि चलन छ, प्रचारबाजी गर्ने चलन छ, प्रशंसा गर्ने चलन छ, यही डाक्टरहरूकै रोबाट गुरुजी तपाईँ कसिनुहोस् भनेर उचाल्ने पनि चलन छ। मलाई लाग्छ यसले राष्ट्रलाई प्रगति गर्दैन र स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्ने कुरामा डाक्टर पुकारलाई म यहीँ भन्न चाहन्छु, तपाईँले यो अस्पताल चलाइदिएर बनाइदिएर राम्रोसँग उपचार सेवा बनाइदिएर मात्रै पुग्दैन, जनशक्ति जहिलेसम्म तयार गर्न सक्दैनौँ तहिलेसम्म हामी यो काममा अधुरै रहन्छौँ। यतातिर राम्रोसँग ध्यान पुगोस्। म यो आजको कार्यक्रममा उपस्थित म सबै सम्माननीय प्रधानमन्त्रीज्यू देशमा केही गर्नुपर्छ भन्ने एउटा आँटिलो व्यक्तित्व हुनुहुन्छ र केही गर्ने हुटुटी छ र म तेस्रो पटक प्रधानमन्त्री भएको छु यही बेला मैले केही गरेर देखाउँछु भनिरहनु भएको छ। त्यसै गरी हाम्रो स्वास्थ्य मन्त्रीज्यू अर्को आँटिलो मान्छे हुनुहुन्छ र यो अनसन गर्छु भन्नेहरूसँग नडराइकन राजीनामा माग्ने कुराहरूसँग नडराइकन उहाँले आफ्नो स्टेप दरोसँग चाल्नु भएको छ, अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। मैले यही भन्न चाहन्छु।